हेलो वेलकम ब्याक टु एनदर ब्लग है. आज चाहिँ म यता बर्दघाट भन्ने ठाउँमा छु, मेरो ठुलो मम्मीको घर र मेरो ब्रो छ संरक्षण भन्ने. सो आज चाहिँ म यहीँको नजिकैको एउटा डेस्टिनेसनमा घुम्न जाने प्लान बनाएको छु है. जस्ट अनलाइन क्लास सकियो, सो आज चाहिँ पानी पनि परेको होइन, न त दिनदिनै पानी परेको थियो है. आज चाहिँ घाम पनि लागेको छ र सो त्यही भएर हामी जाँदैछौँ होइन. सो होप यु गाइज इन्जोय है त. सिधै गएपछि चाहिँ बुद्ध चोक भन्ने ठाउँ आउँदो रहेछ र बुद्ध चोकबाट चाहिँ हामी राइट लाग्यौँ भने चाहिँ हामीले सुयोगको घर भेट्ने रहेछौँ होइन. सो हामी पनि त्यहाँबाट चाहिँ बाइकमा, बाटो चाहिँ एकदम धुलो धुलो रहेछ है, त्यहाँसम्म चाहिँ स्मुथली नै लगभग स्मुथली नै गएको थियौँ. तर परासी पुगेपछि चाहिँ बाटो एकदमै नराम्रो रहेछ है बुद्ध चोकसम्म चाहिँ. सो हामी चाहिँ बुद्ध चोकसम्म चाहिँ गयौँ होइन. अनि त्यहाँ चाहिँ बाटो कच्ची कच्ची थियो होइन, ट्राफिक जाम है, कसैले पनि साइड लाइट बालेकै नथापाउने होइन, कसैले नि साइड लाइट नबाल्ने रहेछ त्यहाँ चाहिँ सितिमिति. सो एकदम गाह्रो भएको थियो चलाउनलाई. सो हामी बुद्ध चोक पुग्यौँ होइन. यो चाहिँ बुद्ध चोक हो त्यहाँको होइन मेन. यहाँबाट चाहिँ परासी बजार सुरु हुन्छ भन्दा पनि पाइन्छ. यहाँ चाहिँ फोर लेनको बाटो थियो. सो हामी चाहिँ यहाँबाट बुद्ध चोकको बाटो हुँदै गएर चाहिँ सुएको घरसम्म चाहिँ पुग्छौँ. भिडियोमा देख्नु होला फोर लेनको बाटो रहेछ आधी बाटो है, धुलै धुलो छ है बाटो चाहिँ. परासीसम्म आइपुग्दा चाहिँ बाटो एकदम दामी छ होइन, तर परासी छिरेपछि चाहिँ अलिकति बाटो बिग्रेको थियो. सो हामी चाहिँ अहिले सुयोगको घर आएछौँ, त्यसले चाहिँ हामीलाई यहाँबाट लान्छ भने होइन. सो लेट्स कम है त, अझै हामी सुयोगको घर जाँदैन. यदि मान्छे हिलो छ है, सुरुमै हिलो के मैले. सो क्यामेरामा चाहिँ छ है त. तो ब्रो मेरो भ्लगमा केही भन्दै थिएँ नि, हेलो गाइस पढिरा पढिरा है भन्दै आन्टी बाडी बिड आन्टी के भन्दिनु ल, मेरो आई के भन्दै थिएँ फेसले, मेरो चाहिँ फेसले खतरा एकदम खुसी छ भनेर होइन. हामी ट्रिपल ट्रिपल हिँडिरहेको छ है, म चिच्चाइरहेको छ, आवाज आउँदैन भनेर होइन. हामी चाहिँ परासीतिर छ भाइ. सो हजुरहरूले देखिरहनु भएको यो गेट चाहिँ रामग्राम जाने चाहिँ मेन गेट रहेछ होइन. यहाँको बाटो चाहिँ एकदम राम्रो बनाउनु लागेको रहेछ टुरिज्मको लागि भनेर चाहिँ. पहिला चाहिँ यस्तो थिएन अरे, मलाई चाहिँ मेरो साथीबाट थाहा पाएँ कि यहाँको बाटो चाहिँ अहिले बढाएको छ. सो हजुरले मेरो भिडियोमा देखिरहनु भएको ठाउँ चाहिँ म्युजियम बन्दै रहेछ है यहाँको लागि चाहिँ होइन. मानिन्छ यहाँ बुद्धजी चाहिँ स्नान गर्न आउनु भएको थियो भन्ने पनि हल्ला चाहिँ मैले सुनेँ त्यहाँ गएर होइन. सो यो ठाउँको बाटो चाहिँ एकदमै राम्रो रहेछ है त्यहाँसम्म जाँदालाई चाहिँ. रामग्राम स्तूप आइसकेछौँ है, अब चाहिँ हामी देखाउँछौँ यहाँ कस्तो छ एम्बियन्स होइन, अनि त्यही अनुसार तपाईँले भ्लगलाई इन्जोय गर्नुहुन्छ होला होइन. सो अबको सर्च यस्तो छ. सो
गाइस हामी चाहिँ यो रामग्राम स्तूपामा आएम है यो पछाडीको चाहिँ हाम्रो रामग्राम स्तूप एनी रे चाहिँ म त अरु नै होला के भनेको ए रे छ बेसिकली यसरी राउन्डमा चाहिँ एउटा पाथ बनाइ देखा सो पीसफुल ठाउँ छ है यहाँ चाहिँ एकदम फोटो सोटो टिकटक टिकटक बनाउने ठाउँ रहेछ अहिलेको चाहिँ पपुलर हैन So, I'm going to go to the house. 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 त्यहाँको स्ट्रिट फुड लिट्टी चोका भन्ने कुरा पनि ट्राई गर्न गयौँ है अनि त्यो हुँदा चाहिँ साँझ परेर मैले रेकर्ड पनि गर्न बिर्सिसकेको थिएँ मेरो मोबाइलमा चार्ज पनि थिएन होइन सो हामी चाहिँ अब पानी पर्ला जस्तो गडाङ गुडुङ गर्न थालेँ चाहिँ बिजुली चम्केको थियो सो हामी चाहिँ त्यहाँबाट फर्कियौँ थ्याङ्क्स फर वाचिङ